जुनी भर ईश्वर मां सुकर्मा गरुं, हे राम हे कृष्ण हे विधाता। जुनी भर ईश्वर मां सुकर्मा गरुं, अनिहास्त एक दिन, अनिहास्त एक दिन तेरो का करूं। जुनी भर ईश्वर मां सुकर्मा करूं। धर्म अर्थ काम मोक्ष ये चारुड़ा सिद्धांत चारुड़ा प्रतिपादित गर्न पर्ने आफ्नो जीवन यापन गर्दाखेरि अन्तमा गएर के हुन्छ त भने हामी फर्टिलाइजर हुन्छौँ फ्रम डस्ट टु डस्ट, फ्रम एसेज टु एसेज। जबसम्म यो प्राण रहन्छ, यो प्राणवाहु जबसम्म रहन्छ तबसम्म मात्रै हो, त्यसपछि यो अन्धकार छ होइन। यस्तो पनि एक थरी विचार छ, अर्को थरी विचार के छ त भने, अर्को थरी विचार के छ त भने, यो जति गरे पनि, जति गरे पनि नैनम छिन्दन छिन्दन्ति शस्त्राणि, नैनम छिन्दति शस्त्राणि, नैनम दहति पावकः, न चैनम क्लेदयन्त्यापो न श्रेय यति मारुतः। के भनेको, वेपन्स क्यानट श्रेड द सोल, नोर क्यान द फायर बर्न इट, नोर क्यान द फायर बर्न, वाटर क्यानट वेट इट, नोर क्यान द विन्ड ड्राई इट। अर्थात आत्मालाई शस्त्रद्वारा काट्न सकिँदैन, सकिँदैन। आगोले, अग्निले जलाउन सकिँदैन, पानीले यसलाई मिटाउन सकिँदैन, र हावाले, वायुले यसलाई सुकाउन सकिँदैन भन्ने एउटा यो पनि सिद्धान्त। यसरी चाहिँ हाम्रो एउटा हामी यो एक प्रकारले विभिन्न यो धार्मिक दार्शनिक परापूर्व कालदेखि एन्सेन्ट हाम्रो पुराणहरू, हाम्रो चार वेद, 19 पुराण, यी सारा कुराहरूको पनि गहन गर्दाखेरि यसमा हामी यो भुलभुलैया पनि हो एक प्रकारले। यो भुलभुलैया नभएदेखि प्राणीहरूलाई संसारमा हामीहरूलाई बाँच्नको लागि के हुन्थ्यो त अगाडि हो। अब यहाँनिर हेरौँ, अब कसैले आफूले आफूलाई जलाउँछन्, यो त संसारमा इतिहासमा, इफ यु सी द कोर्स अफ द हिस्ट्री, दिस इज बिन गोइङ अन सिन्स भेरी ओल्डन टाइम्स, इवन इन द क्रिस्चियनिटी देयर इज अ थिङ कॉल्ड बैप्टिज्म बाय फायर, बर्न वन सेल्फ टू गेन बैप्टिज्म। इन फर्दर कोर्स अफ द हिस्ट्री, डाउन द कोर्स अफ द हिस्ट्री, सती प्रथा, सती देवी को नामबाट सती प्रथा हाम फाल्नुभयो गएर, तपाईँहरू स्वस्थ अनि पढ्दै हुनुहुन्छ, अगाडि कहाँ पुगेको नि, आगोमा हाम फाल्नुभयो, आफूले आफूलाई नष्ट गर्नुभयो आफ्नो शरीरलाई एकातिर। अर्कोतिर भन्दछ के भने, नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक। अब यो भुलभुलैया हो, अब हेर्दै जाने हो भने आफ्नो शरीरलाई जलाउने क्रममा मानिसहरूले विभिन्न मेलामा, विभिन्न देशहरूमा, तपाईँ उतादेखि हेर्नुहोस्, अस्ट्रेलियादेखि, अमेरिकादेखि, चाइनादेखि, ताइवानदेखि, थाइल्यान्डदेखि, भियतनामदेखि, बर्मादेखि, हिन्दुस्तानदेखि, यो जलाउने कार्य आफूले आफैलाई केही साधनाको लागि, जस्तो कि बुद्ध धर्ममा साधनाको लागि आफ्नो शरीरलाई जलाउने प्रथा छ, भन्नु होला। आफ्नो शरीरलाई जलाउँदाखेरि कानुनले के भन्दछ भनेदेखि, शरीरलाई जलाउने अर्थात् आफ्नो ज्यान आफै लिने, सुइसाइड, सुइसाइड गर्नलाई कानुनले रोक्छ, र सुइसाइड गर्नेलाई रोक मात्र होइन, अरूले कसैले उक्साएर गरायो भने त्यसमा पनि रोक छ,
हिन्दुस्तानको नियममा, हिन्दुस्तानको कानुनमा, नेपालको कानुनमा पनि सुइसाइड इज ए क्राइम भनेपछि त्यो सुइसाइड गर्ने व्यक्तिलाई के गर्ने त? अब यो बडा कठिन कुरा हो यो विषय, साह्रै विवादको विषय नेपालमा पनि भयो। अब यो भयो, पहिला पनि नभएको त होइन मेरो विचारमा, यस्तो भएको थियो। यहाँहरूले थाहा छ कि छैन, यो उतातिर यो के भन्छ, यो तपाईँको यो योगमाया नेउपानीको यहाँहरूले पढ्नु भएको छ भने, यो मैले त उसमा पढेको, यो हाम्रो निहारिका कार्की भन्ने लेखेको किताबबाट मैले पढेको हो। उहाँले त दर्शाउनु भएको छ एउटा ऐतिहासिक नोभल, त्यसमा उहाँहरूले पनि राणाहरूलाई विरोध जनाउन आफ्नो शरीर जलाउने तयार गर्नुभएको थियो, तर रोकिएको थियो भनेर देखाउँछ त्यो किताबमा। त्यस कारण पुरानो कुरा हो, नयाँ कुरा होइन, यो भइरहन्छ। यो भयो नेपालमा, काठमाडौँमा, यसमा लिएर यो सामाजिक सञ्जाल भन्दिनँ म, त्यो माया जालमा मान्छेले हाहा यही फाफा फाफा फु, त्यो कामेले फुसफुस गर्ने हुन्छ नि एउटा, पहिला पहिला खुइ खुइ सिग्री तानेर, त्यस्तो लाग्छ यो माया जालमा। अब जसले पनि जे पनि लेखिया छ, विरोध भयो निकालेको छ, अब केलाई गर्नु पर्यो विरोध, चुपचाप लाएर थन्काइदियो भन्ने कुरा। तपाईँले आफ्नो यसमा यो त्यो बिचरा त्यो प्रेम के नाम हो उसको, त्यो जलेको शरीरमाथि चढेर उनीहरू ताण्डव गर्दैछन् जस्तो लाग्छ। विराटनगरमा पनि अर्को काण्ड भएछ मलाई लाग्छ, हिजो मात्रै होइन। अब के भन्ने, अब यो भन्ने के, अब यो, अब यो सुन्नुहोस्, अब एकचोटि यो सुन्नुहोस्, अब फेरि यतातिर फर्काउ, यावत् जीवेत् सुखम् जीवेत् ऋणम् कृत्वा घृतम् पिबेत्, यावत् जीवेत् सुखम् जीवेत् ऋणम् कृत्वा घृतम् पिबेत्, भस्मीभूतस्य देहस्य पुनरागमनम् कृतः त्रयो वेदस्य कर्तारो भण्डभूत निशाचरः। जब तक हामी जिउँछौँ, सुखसँग जिउँ, ऋण गरेर भए पनि घिउ खाएर जिउँ, किनभनेदेखि यो परलोक पुनर्जन्म आत्म परमात्मन भन्ने कुराहरूको परवाह नगरौँ। यो सुख भोग करे उधार लेकर एउटा सिद्धान्त बुझ्नुपर्ने कुरा हो। अब कसरी यहाँहरूले लिनुहुन्छ, ऋणम कृत्वा घृतम पिबे, त्यो चार बाघ भन्ने एउटा फिलोसफर थियो, उहाँको सिद्धान्त हो यो, यसमा नराम्रो कुरा केही छैन। यही गरिरहेका छन् अहिले हाम्रा अहिलेका यी शोषणकर्ताहरू, यी के भन्छन्, गाईको छाला ओढ्ने, भित्रपट्टि स्याल भएर, कुकुर भएर, बिरालो भएर, यो घृण प्राणी सुँगुर भएर बस्नेहरूको कुरा यही हो। टिलिक्क टोपी लगाएर, टिलिक्क मुखमा क्रिम लगाएर, चस्मा लगाएर माथितिर हेरेर, टाउको हल्लाएर, टोपी हल्लाएर, खिर हल्लाएर, पत्रिकामा आफ्नो फोटो छपाएर, यिनीहरूले यही गरिरहेछन्, ऋणम कृत्वा घृतम पिबेत्। हाम्रो शरीरको रगत सारा नेपालीको धमनी योनी सबै थोक यिनीहरूले आफ्नो कब्जामा लिएका छन्। के गर्नु, हामी नेपालीहरू भेडुवा भेडुवा भेडीहरूको अगाडि के गर्ने, यही हुन्छ
यही कुरा देखाउँछ यो मायाजालले। हामीहरू भेडा जस्तै पनि लाग्छ एक प्रकारले। हुन त म कुनै पार्ट अफ द्याट, आफ्नो मन लागेको कुरा लेखेँ मैले पनि, तपाईँहरूले लेख्नुभयो मलाई के को टन टन।